नमस्कार डायरीका साथमा म शर्मिला मुख्य समाचार हेडलाइन्स मन्त्रीमण्डल चौथो पटक विस्तार संघीय समाजवादी फोरम दुई मन्त्रालय सहित सरकारमा उपेन्द्र यादवलाई स्वास्थ्य र मोहम्मद इस्तियाक राई शहरी विकास मन्त्रालय नवनियुक्त मन्त्रीहरूले केही बेरमा शपथ लिँदै पाल्पाको रम्बा चारमा यात्रु वस्तु हुँदा मृत्यु हुनेको संख्या तेह्र पुग्यो एघार घाइते संसदमा विश्वासको मत प्राप्त नभएपछि स्पेनका प्रधानमन्त्री रजोए पदबाट बर्खास्त र नेपाल औपचारिक रूपमा वान डे क्रिकेटको अन्तर्राष्ट्रिय वरियतामा समावेश चार खेलपछि मात्रै पुरै पूरैतामा चढ्ने पाल्पामा बिहान भएको यात्रु बस दुर्घटनामा मृत्यु हुनेको संख्या तेह्र पुगेको छ जना घाइते भएका छन् तानसेनबाट रामपुर जाँदै गरेको लु दुई ख नौ सात पाँच नम्बरको बस पाल्पाको रम्बा चार हुमिन धराधीमा अनियन्त्रित भई सडकबाट डेढ सय मिटर तल खस्दा जनाको घटनास्थलमै र दुईजनाको उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनामा तानसेन नगरपालिका चारका विष्णुमान बज्राचार्य वजाचार्य कृष्णबहादुर बोहरा बहादुर सारू तीनका देवेन्द्र लाल प्रधान कृष्णमान बज्राचार्य छत्रमान साक्य कमला कार्की बसन्ती खाँडको मृत्यु भएको छ यस्तै तानसेन दुईका लोकनाथ ढकाल छका सुशील प्रसाद श्रेष्ठ सचिन बज्राचार्य लोकनाथ ढकालको पनि मृत्यु भएको प्रहरीले जनाएको छ लक्ष्मी बचत तथा ऋण सहकारी संस्था तानसेनबाट रामपुर भ्रमणका लागि हिँडेको बस दुर्घटनामा परेको हो घाइते नौजनाको तानसेन स्थित मिसन अस्पताल र बाँकी दुईजनाको लुमिनी मेडिकल कलेजमा उपचार भइरहेको छ बाटो र विपरीत दिशाबाट आएको मोटरसाइकललाई साइड दिने क्रममा दुर्घटना भएको प्रत्यक्षदर्शीलाई उदृत गर्दै पाल्पा सहकर्मी माधव अर्यालले जानकारी दिएका छन् यसैबीच सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको पा तानसेन बुटुवल सडक खण्डमा ढुङ्गा खसेर एकजनाको मृत्यु भएको छ रम्बा गाउँपालिका चारका मोहन रेश्मीको मृत्यु भएको प्रहरीले जनाएको छ यसैबीच अविरल वर्षासँगै खसेको पहिरोले गैरातीदेखि उत्तर दक्षिण क्षिण जोड्ने सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ राजमार्ग बन्द भएपछि बिहानैदेखि सवारी साधन ठप्प भएका छन् राजमार्गको दोबान सिद्धबाबा र हेड बक्समा ठुला ठुला पहिरो खसेको हाम्रा सहकर्मीले जनाएका छन् ट्राफिक प्रहरीले सीट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारवाही गर्ने जनाएको छ महानगरी ट्राफिक प्रहरी महाशाखाले काठमाडौँमा पत्रकार सम्मेलन गरेर सीट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारवाही गरिने जनाएको हो महाशाखाको सीट संख्या भन्दा बढी राख्ने बढी यात्रु राख्ने सवारी साधनको महाशाखाले सीट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधन को जरिवाना पनि थप गरेको छ पहिला पाँच सयसम्म लिँदै आएको जरिवाना एक हजार पुर्याइएको हो यातायात व्यवस्था विभागले प्रत्यायोजन गरेको अधिकार अनुसार जरिवाना एक हजार पुर्याइएको महाशाखाका निमित्त प्रमुख एसएसपी वसन्त कुमार पन्तले बताउनुभयो महाशाखाले सार्वजनिक सवारी साधनमा धुम्रपान गरेमा एक जरिवाना लिने व्यवस्था समेत गरेको छ ध्वनि सङ्केत निषेध गरेको ठाउँमा हर्न बजाएर एक जरिवाना तोकिएको एसपी एसएसपी पन्तले जानकारी दिनुभयो यसैबीच पार्किङ व्यवस्थित र वैज्ञानिक बनाउने ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रमलाई अझै प्रभावकारी बनाउने योजनालाई प्राथमिकतामा राखिने एसएसपी पन्तले जानकारी दिनुभयो अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग अवैध रूपमा तस्करी गरेको सुन सहित एकजनालाई प्रहरीले काठमाडौँको गौशालाबाट पक्राउ गरेको छ महानगरी प्रहरी वृत्त गौशालाको टोलीले धनुषाका श्यामसुन्दर यादवलाई पाँच लाख मूल्य बराबरको सुनसहित नियन्त्रणमा लिएको महानगरी प्रहरी, प्रहरी परिसर टेकुले जनाएको छ वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएका कामदारहरूलाई प्रयोग गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छली सुनका गरगहनाहरू तस्करी हुने गरेको सूचनाका आधारमा तलासी गर्दा यादवको साथबाट दुई थान सुनको चुरा बरामद भएको परिसरले यादवलाई आवश्यक कार्यवाहीका लागि विमानस्थल भन्सार कार्यालय गौचरणमा पठाइएको प्रहरीले जनाएको छ बिपी राजमार्गमा मालवाहक सवारी साधनलाई रातको समयमा मात्रै सेवा सञ्चालन गर्न अनुमति दिएसँगै दैनिक उपभोग्य तथा निर्माण सामग्रीको ढुवानीमा अनावश्यक लागत बढेको छ सिन्धुलीबाट बिपी राजमार्ग हुँदै रामेछापको मन्थलीसम्म सामान ढुवानी गर्दा यसअघि बढीमा तेइस हजार ज्याला लाग्ने गरेकोमा अहिले बढेर अठाइस हजार पुगेको छ यसअघि सो राजमार्गमा दस टनभन्दा माथिका सवारी साधनलाई गुड्न अनुमति थिएन ढुवानीका साधनले इजाजत बिना नै जरिवाना तिरेर ढुवा सामान ढुवानी गर्ने गरेका थिए सरकारले जरिमाना तिरेर पनि गरौँ सवारी गुड्न नदिने अडान लिएपछि साता दिनसम्म सवारी राजमार्गमा ढुवानी सेवा ठप्प बनेको थियो सरकारले तिन दिन अघि सो राजमार्गमा सामानसहित सोह्र टनसम्मका मालवाहक सवारी साधनलाई राति नौ बजेदेखि बिहान पाँच बजेसम्म मात्र गुड्न पाउने गरी अनुमति दिएपछि रामेछापका व्यापारीले चर्को मूल्य तिरेर सामा सामान आयात गर्नुपर्ने बाध्यता आएको छ ढुवानी लागत बढेसँगै त्यसको मार उपभोक्ताले खेप्नु परेको छ अवस्था डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ साँझ साढे छ बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ तबसम्मलाई शर्मिला विदा हुन्छु नमस्कार